त्यसमा ओपनिङ स्टक दिएको छैन हैन, प्रोडक्सन युनिट दिएको छ 42,000, त्यसपछि सेल्स युनिट 38,000 छ, क्लोजिङ स्टकमा चाहिँ 3,000 मात्रै छ के। एकैछिन है, के भन्नुभयो भन्नुस् त? प्रोडक्सन युनिट कति अरे? 42,000। प्रोडक्सन युनिट चाहिँ 42,000 हैन? अच्छा। अनि अरु सेल्स युनिटमा 38,000। सेल्स युनिट चाहिँ 30,000 हैन? 38 भन्नुभयो? हजुर। अनि अरु छ के? क्लोजिङ स्टकमा चाहिँ 3,000 छ। अनि यसमा त तीनवटा कुरा गिभन छ भनेपछि त एउटा त निकाल्न सकिहाल्यो त। माइनसमा आयो के, माइनसमा आउँछ जस्तो लाग्यो सर। ओ यो क्वेशनलाई चाहिँ कति सालको हो यो? यो 74 को सर। ओ 74 को भन्नुभयो? हजुर। यसलाई चाहिँ मोडिफाई गरे हो खासमा हैन? त्यही त मोडिफाइड नै मोडिफाई गरेर यसलाई चाहिँ यहाँनिर 4000 गर्नु होला है, सच्याउनु होला। त्यो क्वेशनमा मैले पनि भनेको थिएँ, सच्याउनु भयो कि भएन खै ठ्याक्कै थाहा भएन, तर मैले भन्न चाहिँ भनेको थिएँ कि अगाडि। यसमा ठ्याक्कै 4000 राखेपछि तपाईको हैन क्लोजिङ स्टक इक्वल टु हाम्रो के हुन्छ फर्मुला? ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट माइनस सेल्स युनिट्स हैन त? अब हेर्नुस् त यसको ठाउँमा क्लोजिङ स्टक कति छ त? 4000 छ इक्वल टु ओपनिङ स्टक अहिले हामीलाई थाहा छैन, निकाल्ने हो। प्लस प्रोडक्सन कति छ त? 42,000 माइनस सेल्स कति छ त? 38,000। अब यो टाटा घटाउँदा 4 भयो, उता गएर 0 भयो। एउटा कुरा मलाई भन्नुस्, जस्तो यहाँ 3000 भएपछि ओपनिङ स्टक भनेको त हाम्रो ओपनिङ अब हुने स्टक, अब बच्ने स्टक भने त जस्तै माइनसमा हुने चान्स त हुँदैन। स्टक सामान भन्ने माइनसमा हुन्छ त? हुँदैन। यसलाई मोडिफाई गरे हैन है, 4000 राख्नु होला त्यहाँनिर सच्याएर है। ए त्यही त हुन्छ सर, हस् अगाडि बढाउँ। प्रोसेस कस्टिङको अगाडिको हाम्रो यो चोटि तपाईहरुलाई आउन सक्ने सम्भावना भनेको अगाडिको नै हो, हामीले जुन पढ्यौं है। इन्टर प्रोसेस अब सम्भावना छैन भन्ने त आउँदैन भन्ने त मिल्दैन, तर प्रोबेबिलिटी चाहिँ कम छ क्या है। एक साल यस्तो ग्याप गरेर दिन्छ क्या, एक साल इन्टर प्रोसेसबाट सोध्छ, एक साल चाहिँ योबाट सोध्छ। बुझ्नुभयो? हजुर सर। ल ट्यु 2065 को क्वेशन हेर्नुस् त्यसो भए। ट्यु 2065 क्वेशन नम्बर ट्यु 2065 क्वेशन है। हेर्नुभयो सबैजनाले? ट्यु 2065 क्वेशन नम्बर 16 मै छ है। हजुर सर। हामीलाई हेर्नुस् त, XYZ प्रोसेसिङ कम्पनी produce product through to process and transfer to the finish stock रे the other data relating to the process and finish stock are given below भनेर दिएको छ हामीलाई। ओपनिङ स्टक, डाइरेक्ट मटेरियलहरु सबै गिभन छ है। अनि इन्टर प्रोसेस हेर्नुस् त, इन्टर प्रोसेसको प्रॉफिट चाहिँ इन्क्लुडिङ ओपनिङ स्टक भनेको छ नि हो। यसमा चाहिँ हामीलाई प्रोसेस ए को चाहिँ हुँदैन कहिले पनि, प्रोसेस बी को छ अनि फिनिश स्टक को छ है। अनि फर्दर इन्फर्मेसनमा हेर्नुस् त, पर्सेन्टेज अफ प्रॉफिट इच प्रोसेस वाज क्याल्कुलेटेड अन ट्रान्सफर प्राइस आर लिस्टेड बिलो भन्यो। प्रोसेस ए ले चाहिँ 20% प्रॉफिट गर्दो रहेछ ट्रान्सफर प्राइस भनेको सेल्स प्राइसको आधारमा, बी ले पनि 15% गर्दो रहेछ के को आधारमा त? सेल्स प्राइसको आधारमा। अनि सेल्स ड्युरिङ द पिरियड भनेको चाहिँ यो फिनिश स्टकमा हामीले सेल्स निकाल्छौं नि जुन हो, त्यो सेल्स चाहिँ हामीलाई गिभन दिदियो यसले। भनेपछि लास्टमा के सोधिरहेको छ? रिक्वायर्ड प्रोसेस ए एकाउन्ट, प्रोसेस बी एकाउन्ट, फिनिश स्टक एकाउन्ट र एक्चुअल रियलाइज प्रॉफिट निकाल्नुस् रे। 5 5 3 गरेर 2 गरेर 15 मार्क्स हो है। रिक्वायर्ड ए मा के अरे? रिक्वायर्ड ए मा एक लेख है, रिक्वायर्ड एक सोधे रहेछ। एक मा चाहिँ हामीलाई
process A account, debit process A account. है particular total cost profit बनाउँदै गर्नुस् है कोलम फर्मेट बनाउनुस् particular total cost profit नि यो अगाडि जस्तै तपाईहरुले टोटललाई यहाँ मुनि पछाडी राखेर कस्ट प्रॉफिट गर्दा पनि हुन्छ है टोटल आउने भनेको कस्ट र केलाई जोडेर हो प्रॉफिटलाई है त्यसमा कन्फ्युज नहुनु होला ल हेर्नुस् त ओपनिङ स्टक छ ओपनिङ स्टक भनेर हामीलाई कति दिएको छ 3000 ओपनिङ स्टक 3000 दिएको छ हेर्नुस् त 3000 राख्नु पर्यो भएन टोटलमा 3000 राख्नु भनेको कस्टमै 3000 राख्नु भनेको त टोटलमा पनि के हो त 3000 नै हो सुरुमा प्रॉफिट हुन्छ त हुँदैन त्यसपछि हेर्नुस् त के छ डाइरेक्ट मटेरियल एन्ड वेजेस डाइरेक्ट मटेरियल एन्ड भन्दा नि यो एन्ड लेखौ वेजेस डाइरेक्ट मटेरियल एन्ड डाइरेक्ट वेजेस कस्टमा हेर्नुस् त कति छ यो 12000 छ 12000 कस्ट भनेकै टोटल हो क्या प्रॉफिट हुँदैन यसो नि कस्ट भयो त्यसपछि हेर्नुस् त क्लोजिङ स्टक इन्टर प्रोसेस अब यो फ्याक्ट्री ओभरहेडलाई हामी तल एड गर्छौं है अब यसपछि हाम्रो यो के आयो त यो दुईटा एड गर्दा टोटल आउँछ है आयो नि टोटल है टोटल आयो कति हुन्छ 15000 बुझिरहनु भएको छ बोल्या बुझिरहनु भएको कि नै भन्नुस् है हजुर हजुर बुझिदैछ सर लेस के गर्नु पर्यो भन्नुस् त सरी है लेस के गर्नु पर्यो क्लोजिङ स्टक क्लोजिङ स्टक हेर्नुस् त कति छ भ्यालुएड प्राइम कस्ट को क्लोजिङ स्टक कति छ 1800 छ है हो यो 1800 घटाउनु पर्यो के यहाँबाट अर्कोबाट पनि 1800 यो घटाउँदा के आयो त हाम्रो प्राइम कस्ट आयो प्राइम कस्ट कति आउँछ भन्नुस् त
13,200 13,200 प्रॉफिट हुँदैन। अब यसमा अर्को के आउँछ त टु फ्याक्ट्री ओभरहेड, टु फ्याक्ट्री ओभरहेड अथवा प्रोडक्सन ओभरहेड अथवा टु वर्क ओभरहेड के छ यसमा नाम दिएको टु फ्याक्ट्री ओभरहेड छ है। फ्याक्ट्री ओभरहेड कति हो कस्ट 4,000 दिएको रहेछ। यो 4,000 कस्ट भनेकै टोटल हो 4,000। फ्याक्ट्री ओभरहेड यहाँ राख्यौं है। अब फ्याक्ट्री ओभरहेड गरिसकेपछि हाम्रो के आउँछ भन्नुस् त टोटल कस्ट अथवा टोटल ओभरहेड आउँछ है। टोटल कस्ट आयो हाम्रो टोटल कस्ट आउँछ। अब टोटल कस्ट कति हुन्छ त यो 12 13 4 17,200 यो पनि कति होला त 17,200 प्रॉफिट छैन यहाँ। अब मलाई एउटा कुरा भन्नुस् अब हामीलाई यसमा के एड गर्नुपर्छ त प्रॉफिट एड गर्नु पर्यो। प्रॉफिट एड गरिसकेपछि बल्ल हाम्रो के आउँछ त सेलिङ प्राइस अथवा ट्रान्सफर प्राइस आउँछ है। बुझिरहनु भएको छ नि। प्रॉफिटलाई एड गरिसकेपछि हाम्रो के आउँछ अरे ट्रान्सफर एन्ड बोले। अब माथि जानु त अदर इन्फर्मेसनको हेर्नुस् त त्यहाँ एले चाहिँ 20% प्रॉफिट गर्छ अरे माथि चाहिँ ट्रान्सफर प्राइस भनेको छ क्या। हेर्नुस् है फर्मुला के हो वर्किङ नोटमा गर्छु म वर्किङ नोट 1 भनेर लेख्छु म यहाँ प्रॉफिट अफ प्रोसेस ए अन ट्रान्सफर प्राइसबाट यदि हामीलाई प्रॉफिट निकाल्न भनेको छ भने चाहिँ पर्सेन्टेज अफ प्रॉफिट इन्टु टोटल कस्ट डिभाइड गर्नु पर्यो 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट। यो फर्मुला है। फर्मुला चाहिँ के गर्नु पर्यो याद गर्नु पर्यो। भ्यालु राख्नुस् अब हेर्नुस् त पर्सेन्टेज अफ प्रॉफिट कति छ त त्यहाँ दिएको 20% भनेको छ। हेर्नुस् त 20 अनि माथि टोटल कस्ट हेर्नुस् त कति छ 17,200 डिभाइड कति गर्नु पर्यो त 100 माइनस 20 भनेको 80 ल कति आउँछ यो रुपीजमा भन्नुस् मलाई। यदि हामीलाई यहाँनिर कस्ट एकैछिन हामीलाई यदि यहाँनिर कस्ट प्राइसको आधारमा भनेको डाइरेक्ट 17,200 को हामी कति पर्सेन्ट निकाल्दिन्थ्यौं त 20% निकाल्दियौं है। 4300 भन्नुभयो है हजुर 4300 आयो। अब प्रॉफिटको कोलममा गएर ठ्याक्क प्रॉफिटको ठाउँमा कति राख्नु पर्यो त 4,300 राख्दिने। अनि अब यो कस्टको त कस्ट नै एकैछिन है। यदि प्रॉफिट यहाँ गिवन छ प्रॉफिटमा त हामीले एड गर्यौं हैन अनि त्यो अमाउन्ट आएर टोटलमा एड हुन्छ कि नै त 4,300 नै हुन्छ त्यो पनि। अनि यहाँ के कस्टमा हुन्छ त प्रॉफिटको अमाउन्ट हुँदैन यहाँ त यो जिरो भयो भन्नाले अब ड्याश दिनुस्। कसबाट हल्ला आइरहेछ के
अनि अब यो के आयो त ट्रान्सफर प्राइस आयो ट्रान्सफर प्राइस अब हेर्नुस् त यो दुईटा जोडेर ट्रान्सफर प्राइस हुन्छ कति भयो त 17,21,500 21,500 भयो यो कति छ त 17,200 यो 4,300 यो प्रॉफिट र कस्ट जोडेर हाम्रो टोटल आउनु पर्यो कि आयो कि नै हेर्नुस् त यता आछ कि नै आएको छ सर आएको छ त्यो सर दुईटा जोडेर आउनु पर्यो 17,200 प्लस 43,00 त्यो जोडेर 21,500 नआएपछि रङ हुन्छ फेरि 17,200 अनि उता चाहिँ 4,300 अब माथि के भन्नु पर्यो कुन प्रोसेसमा जान्छ त यहाँबाट प्रोसेस ए बाट बाइ प्रोसेस कुन प्रोसेसमा जान्छ भन्नुस् त बी प्रोसेसमा जाने भयो है टोटलमा त्यही राख्नुस् 21,500 अनि यहाँ चाहिँ 17,200 अर्कोमा चाहिँ 4,300 यति नै हो कसैले नबुझे सोध्नुस् है यहाँ काहीँ नबुझेको भएपछि कसैलाई के कन्फ्युजन छ सर त्यो प्रॉफिट चाहिँ के को आधारमा भयो यहाँ अन ट्रान्सफर प्राइस हेर्नुस् त ट्रान्सफर प्राइस ट्रान्सफर प्राइस भनेको के हो त सेलिङ प्राइस हो ट्रान्सफर प्राइस भनेको के हो त सेल्स प्राइस हो क्या सेल त्यहाँ हेर्नुस् त तल गएर एडिसनल इन्फर्मेसनमा हेर्नुस् त प्रॉफिट चाहिँ ट्रान्सफर प्राइसको आधारमा हुन्छ भनेर त्यसले भनिदिएकै छ कि हेर्नुस् त पर्सेन्टेज अफ प्रॉफिट इज प्रोसेस सबै प्रोसेसको प्रॉफिट चाहिँ ट्रान्सफर प्राइसको आधारमा हुन्छ ए प्रोसेसमा 20% हुन्छ बीमा चाहिँ 15% हुन्छ भनेर भनेकै छ क्या अनि क्लोजिङ यसले अर्को चाहिँ फिनिश स्टकको चाहिँ सेल्स अमाउन्ट दिएकै छ त्यतिलाई हामी अब प्रॉफिट अलग निकालिहाल्छौँ पछि कसैलाई केही कन्फ्युजन सर क्लास नै लिन बुझ्दैन के भयो भने यो के बुझिरहेको छैन तिमी क्लासै ढिला आउँछौ अनि कहाँबाट बुझ्छौ त अनि कहाँ बुझेन लो सोध त लिनै मिलिरहेको छैन के मेरोबाट त अहिले लिन मिलिराख त अनि बल्ल बल्ल मिल्यो भने अघिदेखि त्यत्रो गरेर बसेको मिल्दैन त्यो अब काहीँ बुझ्नुभयो कि नै त्यति भन्नुहोस् क्या कहाँ नबुझे अहिलेसम्म हामीले यहाँ काहीँ पनि केही गरेको भनेको प्रॉफिट मात्र निकालेका छौँ अरू सबै कुराहरू यहाँ गिभन छ क्या हजुर सर बुझियो ल फर्मेट कोर्नुहोस् अर्को फर्मेट कोर्नुहोस् प्रोसेस बी को लागि फर्मेट कोर्नुहोस् है फर्मेट फटाफट बी एकाउन्ट सर एकचोटि माथिदेखि सारिदिनु न म स्क्रिनसट लिन्छु लास्टमा सारिदिन्छु नि अहिले एकैछिन है बुझिन्छ नि त अलि ल टाइममै आउनुहुन्न तपाईँहरू अनि बुझ्न कहाँबाट हुन्छ बिचबिचमा आएपछि अगाडि टाइममा आउनुहोस् न 12:30 आउनुहुन्न अनि कहिले पनि अब जहाँ जाने टाइममा नि 12:30 उठ्न लाग्नु भएन भने त कामै छैन क्या ल क्लासै लिन नमिलेर हो के सर मेरोबाट मिल्नै रहेको छैन अरूबाट मिलिरहेको तिम्रो त्यो मोबाइल रिपेयर गर न मोबाइल बिग्रिया छ क्या तिम्रो त्यही भएर होला फेरि अरूकोबाट मिलिरहेछ भने तिम्रोबाट मात्र कसरी नमिल्या त ल हेर्नुहोस् त अब प्रोसेस बीमा हेर्नुहोस् त प्रोसेस बीमा हामीले सुरुमा राख्ने भनेको कुनबाट आएको हो त टु प्रोसेस भन्नुहोस् त ए एकाउन्ट ए बाट आएको राख्नु पर्यो कति छ 21,500
500 अर्को कति छ कस्ट 17,000 200 4,300 अब हेर्नुस् त यसको 2 ओपनिङ स्टक राख्नु पर्यो के अब यहाँनिर बुझ्नु पर्ने हुन्छ के मेन भनेको यहाँनिर जुन जसले बुझ्यो यहाँनिर काम भयो अब इन्टर प्रोसेसको ओपनिङ स्टक माथि जानुस् त बी को कति छ टोटल 5,000 छ है त्यो त मैले राखेँ अब तल गएर हेर्नुस् इन्टर प्रोसेस प्रॉफिट इन्क्लुडिङ इन ओपनिङ स्टक भनेर भनेको छ नि त्यसमा चाहिँ प्रॉफिट उले 700 छ भनिरहेको छ हेर्नुस् त 700 छ भनि राख कि नै अब टोटल 5,000 हो भनेपछि कस्ट कति होला त त्यसमा 2000 हुन्छ र 4500 भएन र हजुर हो सर यो दुईटा जोडेर 5,000 हुन्छ क्या बुझ्नु भयो हो सर अब हेर्नु टु डाइरेक्ट मटेरियल एन्ड वेजेस लाइरहेछ कसकोबाट हो टु डाइरेक्ट मटेरियल एन्ड वेज कति छ टु डाइरेक्ट मटेरियल एन्ड वेज कस्टमा 13,000 कस्ट पनि कति नै होला त्यो 13,000 होला प्रॉफिट हुन्छ त त्यसको प्रॉफिट हुँदैन है त्यसपछि हेर्नुस् त अब फ्याक्ट्री ओभरहेड हाम्रो आउने कहाँ हो त त्यसपछि हाम्रो टोटल आइहाल्यो है यो त्यसमा अरु धेरै छैन डाइरेक्ट मटेरियल डाइरेक्ट एक्सपेन्सेसहरु छँदै छैन अरु एउटै मात्र रहेछ अनि सजिलो क्वेशन रहेछ ल जोड्नुस् त कति हुन्छ यो चालीस 500 सर कति 39,500 39,500 सर 39,500 यो 11,300 यता भइहाल्यो 39 योबाट घटाएर राख्नुस् के यता अब सजिलो आइडिया 39,500 बाट यो 11 घटाएर राख्नुस् 11,300 त्यहाँ त 34,500 हुन्छ होला सर 34,500 हुन्छ हो 34,500 मा 11 जोडे त धेरै हुन्छ होला नि 500 माइनस 17,421 मा जोड्यो 34,500 त भयो होइन सर 26,500 आउँछ हैन 17,4 जोड्दा 34,500 नै आइराख यो जोड्न मिस्टेक गर्नुभयो तपाईहरुले यताको त्यसो भए त्यो चाहिँ मिस्टेक भयो नि 26,500 आउँछ तपाईँले भने सर मैले 39,500 मा 13,000 चाहिँ लेस गरे 34,000 कति भन्नुभयो 34,500 हो है हजुर होइन ठिकै हो सर नि हामीले यता पो गलत गरेका छौं त अनि यो त 5,000 मात्र हुन्छ त 5,000 हुन्छ सर त्यहाँ 11,300 मैले त्यो 7,000 बनाएको के त्यसलाई सर मैले त 26,500 चाहिँ भनेको यसमा त कस्टमा त राम्ररी जोड न रङ भएको छ तिम्रो 17 र 4 21 21 मा 13 जोड्दा 34 34 मा यो 2 र 300 500 भएन त 34,500 5,000 यो जोड्दा 39,500 भयो के यो दुईटै जोडेर इक्वल आउनु परेन त अनि 4 3 यस के गर्छौं हामी क्लोजिङ स्टक अब क्लोजिङ स्टकको टोटलमा गएर हेर्नुस् त्यहाँ अमाउन्ट कति छ क्लोजिङ स्टकको कति छ क्लोजिङ स्टक हेर्नुस् त 2500 छ अनि 2500 यसलाई हामीले माइनस गर्नु पर्यो तर अब कति कस्टको कति प्रॉफिटको भन्नको लागि हामीलाई थाहा छ त यहाँ निकाल्नु पर्छ यसरी अब कसरी निकाल्नु पर्छ हेर्नुस् है वर्किङ नोट हाम्रो अब कति हो सेकेन्ड हो है वर्किङ नोट सेकेन्ड भन्ने तपाईहरु अब कस्टको निकाल्नुहुन्छ कि प्रॉफिटको निकाल्नुहुन्छ तपाईको इच्छा ल म प्रॉफिटको निकाल्दिन्छु है प्रॉफिट अफ क्लोजिङ
स्टक एउटाको मात्र निकाल्नु होला है, दुईटाको निकाल्नु पर्दैन, हामीले एउटाको घटाएर आइहाल्छ माथिबाटै। प्रॉफिट अफ क्लोजिङ स्टक भनेपछि मैले प्रॉफिटलाई माथि राख्नु पर्यो है, प्रॉफिटलाई माथि राख्ने, टोटललाई तल राख्ने, इन्टु के गर्नु पर्यो, अमाउन्ट अफ क्लोजिङ स्टक है, फर्मुलै हो यो। क्लोजिङ माथि दिएकै हुन्छ तर यसको चाहिँ दिएको हुँदैन। अब हेर्नुस् त प्रॉफिट कति छ हाम्रो माथि, टोटल प्रॉफिट 5000, टोटल अमाउन्टको साइडमा आउनुस् त कति छ त 39500 इन्टु क्लोजिङ स्टकको अमाउन्ट हेर्नुस् त कति छ त टोटल अमाउन्ट कति आयो ल भन्नुस्। यो प्रॉफिटको अमाउन्ट हो है, तर म माथिबाट निकाल्दैन अर्को यसरी निकाल्छु भन्दा पनि हुन्छ है। कस्ट अफ क्लोजिङ स्टक भनेर पनि निकाल्न सक्नुहुन्छ। कस्टलाई माथि राख्ने, टोटललाई मुनि, इन्टु क्लोजिङ स्टक, अमाउन्ट अफ क्लोजिङ स्टक, CLOSING। यसरी निकाल्न पनि सक्नुहुन्छ है, हजुरको इच्छा हो जुन निकाल्नुहुन्छ। कस्ट कति छ माथि 34500 डिभाइडेड 39000। अहिलेसम्म क्याल्कुलेसन गरिसक्नु भएन कि हो, यो पनि अमाउन्ट आउँछ। तर यो दुईटै ननिकाल्नु होला जाँचमा, टाइमलेस लस हुन्छ तपाईहरुको। भन्नुस् त कति आउँछ यो, 5000 लाई 39500 ले भाग गर्नुस्, डिभाइड अनि मल्टिप्लाई 2500 क्या, कति आयो 316 आयो सर। राउन्ड अफ गरेको हो, हजुर त्यो कति आउँछ त्यो भनेको कति छ 34500। कसकोबाट हल्ला आयो 218 सर। 218 मात्र कहाँ होला हो, 218 2183 2184 भन्नु न, माथि गर्नु भएको त 84 हान्दिम सर। यो हो सर 84। एकैछिन मलाई कुरा सुन्न दिनु न पहिला। यो दुईटा मध्ये तपाईहरुले जाँचमा कतिवटा मात्र निकाल्ने अरे, एउटा निकाल्ने। यहाँ जसै कति निकाल्यौं हामीले, एकैछिन 316 निकाल्यौं नि। अब यो 2500 बाटै घटाएर राख्ने के, यहाँ तपाईले जाँचमा दुईटा निकाल्ने हैन, एउटा मात्र निकाल्ने। अब यो 2184 आफै आइहाल्छ, घटाएर राख्नुस् त, त्यहाँ आउँछ कि नै आउँछ। एउटा मात्र निकाल्ने है, यो जाँचमा एउटा मात्र निकाल्ने। मैले यहाँ दुईटा निकालेर मात्र देखाएको तपाईलाई, दुईटा निकाल्नु पर्दैन तपाईहरुले, मैले काट दिए। बुझ्नुभयो? एनी डाउट? भयो सर। हाम्रो के आयो त यो, अब क्लोजिङ स्टक घटाएपछि प्राइम कस्ट। प्राइम कस्ट यो घटाउनुस् कति हुन्छ 3700 37000। सरले आफै घटाइदिनुहुन्छ 3 कति आउँछ यो चाहिँ अलि गाह्रो हुने भयो घटाउन। 184 छ, 32316 32316 32316 316। यो चाहिँ 4184 4684 हैन, 4684 है। सरले आफैले क्याल्कुलेटर अब अलिक कहिलेकाहीँ युज गर्नुपर्छ क्या। यसमा प्राइम कस्टमा हेर्नुस् त, अब यसमा हामीले के एड गरिदिने भने टु फ्याक्ट्री ओभरहेड, कहिलेकाहीँ के दिन्छ यसलाई नाम के भन्छ भन्नुस् त, वर्क ओभरहेड भन्ला, प्रोडक्सन ओभरहेड भन्ला, म्यानुफ्याक्चरिङ ओभरहेड भन्ला, जे भन्नुस्, टु फ्याक्ट्री ओभरहेड। कुनै सिचुएसनमा फ्याक्ट्री ओभरहेडलाई माथि नै जोड्छौं, त्यो कुन सिचुएसन हो सर? कुन सिचुएसनमा 2000 छ सर। फ्याक्ट्री ओभरहेडलाई हामी कस्ट नर्मल्ली प्रोसेस ए छ नि, प्रोसेस ए मा माथि नै राख्दा हुन्छ, केही हुँदैन। किनकि त्यो हामी क्लोजिङ स्टकलाई के गर्दैनौँ त, क्याल्कुलेसन गर्छौं त,
नर्मली के भने मैले प्रोसेस ए अकाउन्ट बनाउँदाखेरि अब तपाईहरु झुकिनु नहोला भनेर यो तलै नै राखेको क्या हामी फ्याक्ट्री ओभरहेडलाई नै माथि नै राख्दिन्छौँ है प्रोसेस ए मा चाहिँ बुझ्नुभयो तर तपाई तल राख्दा नि मिस्टेक हुँदैन फ्याक्ट्री ओभरहेड कति छ भन्नुस् त टोटल कस्ट जहाँ राखे पनि जोड्ने नै हो आखिर है हैन अरु यो प्रोसेस बी मा र फिनिश स्टकमा चाहिँ फिनिश स्टकमा त फ्याक्ट्री ओभरहेड हुने बी र सी जस्तै दिया छ भने चाहिँ माथि राखे चाहिँ गलत हुन्छ है माथि राख्न मिल्दैन किनकि यहाँ क्लोजिङ स्टकको अमाउन्ट डिफरेन्ट हुन्छ क्या अरु सिचुएसनमा है फ्याक्ट्री ओभरहेड हेर्नुस् त कति छ त्यसको 2000 छ सर कस्ट टोटल 2000 रहेछ यो पनि 2000 हुने भयो अब प्रॉफिटको अमाउन्ट हुन्छ त यहाँ हैन हाम्रो के आयो त अब यो टोटल कस्ट आयो कसैले कस्ट टोटल ओभरहेड पनि भन्छ ल कति हुन्छ यो 39000 34316 प्रॉफिट जोड्नु पर्यो सर प्रॉफिट जोड्नु पर्यो 4684 प्रॉफिटलाई त नजोडे त काम हैन प्रॉफिटलाई त यहाँ मेन भने प्रॉफिटलाई जोड्नु पर्यो प्रॉफिट मिस्टेक गर्नु भयो भने त हुन्छ सर प्रॉफिट अन ट्रान्सफर प्राइस छ मैले यहाँ प्रॉफिट मात्र लेख्छु है तल हामीले वर्किङ नोटमा निकाल्ने हो नि त यो त यहाँ वर्किङ नोट कति गर्दिन्छु म तर हाम्रो लास्टमा आएर मात्रै बिग्रियो भने त मार्क्स राम्रैसँग आउँछ नि है सर माथि आउँछ एकाध मार्क्स काट्छ पुरै मिलेन भने त 15 को 15 आउँदैन नि ल आउँदैन WN3 एक दुई एकाध मार्क्स काट्छ क्या लास्ट बिगाड्नु भयो भने चाहिँ ल ए हामीले अब यही प्रॉफिट क्लोजिङ निकाल्न बिग्रियो भने नि मार्क्स काट्छ है प्रोसेस बी नभनौँ प्रोफिट अन ट्रान्सफर प्राइस लेखौँ फर्मुला म्युट गरेर बोल न के बोलिरहेको थिएँ ल फर्मुला अघिकै हुने भयो यहाँ फर्मुला के हुने भयो भन्नुस् त पर्सेन्टेज अफ प्रॉफिट यो त हामीले पहिल्यै 5-7 क्लासमा म्याथमा पढे हैन त यो पर्सेन्टेज अफ प्रॉफिट इन्टु टोटल कस्ट टोटल डिवाइडेड के भने देन त 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट हो अहिले अब तपाईहरुले यही फर्मुला माथि लेखिसक्नु भएको छ भने चाहिँ यहाँ फर्मुला लेखिराख्नु पर्दैन है मैले चाहिँ लेखे तपाईहरुले के गर्नु पर्दैन अरे लेख्नु पर्दैन हेर्नुस् त पर्सेन्टेज अफ प्रॉफिट कति दिया छ दुईटै ट्रान्सफर प्राइस भने आउनाले ट्रान्सफर गरेको है यो तल 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट गरेको यदि यहाँनिर कस्ट भनेको पछि डाइरेक्ट हामी 100 ले डिवाइड गरिदिँदै आइहाल्थ्यो है टोटल कस्ट छ हेर्नुस् त माथि गएर 39000 रहेछ डिवाइड कति गर्नु पर्यो 100 बाट 15 घटाएर डाइरेक्ट गरिदिए बुझ्नुहुन्छ 85 लेख्छु बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्नुस् बुझिन्छ सर 6882 आउँछ 6882 राउन्ड अप गर्नु भयो 0 मा गर्नु होला है राउन्ड अप यहाँ गर्दाखेरि पछाडी 3 छ नगरौ ल ठीक छ 6882 लाई मैले प्रॉफिटमा राखे यही अमाउन्ट टोटलमा आएर कति भयो त 6882 नै भयो कस्टमा हुन्छ त प्रॉफिट हुँदैन ड्यास राख्ने अब यो दुईटा जोडेर हाम्रो के आउँछ त ट्रान्सफर प्राइस कसले सेल्स प्राइस लेख्दा नि यहाँ गलत हुँदैन कति हुन्छ यो 39 45 882 882 यहाँ 34316 यो कति हुन्छ 17 10 11000 भन्नुस् त 566 11566 11564 भन्नुभयो 65 65 है के 65 4 छ 400 भन्नुभयो 500 भन्नुभयो 400 भन्नुभयो है 500 नै हो सर 500 हो
566 सर। त्यही अमाउन्ट यता राखिदिनुहोस् अब 45,882 अनि यता कति त त्यही 34,316 त्यो दुईटै अमाउन्ट जोडेर बराबर आउनु पर्यो है 11,566 माथि कुनमा जाने भयो त यो प्रोसेस अब बाई फिनिश स्टक एकाउन्ट त्यही जाने भयो टोटल तर एकदम सजिलो छ उसको भन्दा नि सजिलो छ तर तपाईहरुलाई अब आउँदैन भन्न त मिल्दैन हैन 2 साल दिदिन पनि सक्छ यही क्वेशन 34,316 कम सम्भावना छ सर सम्भावना चाहिँ उसको भन्दा अलिक कम चाहिँ कमै हो ठ्याक्कै एक वर्ष अर्को दिन चाहिँ 1 वर्ष यसरी गएर आउँछ के अब हाम्रो फिनिश स्टक एकाउन्ट बनाउनु पर्यो है के एकाउन्ट बनाउनु पर्यो अरे त्यो भयो स्टक एकाउन्ट फर्मेट बनाउनुस् त बनाइसक्यो कन्ट्रोल डी मैले त यहाँ ट्याक्कै ल्याइहाल्छु कि सजिलो छ मलाई एक्जाममा मिल्दैन यसरी है यहाँ मात्र हो ल अब सुरुमा के राख्नु पर्यो त यो जुन प्रोसेसबाट आछ टु प्रोसेस सबैको भयो भन्नुस् त भएन भने म रोक्छु है टु प्रोसेस बी एकाउन्ट भयो माथिको भयो सबैको हजुर फर्मेट गर्दै गर्नुस् अलि छिटो गर्नुपर्छ है आज हिजो अलि ढिला भइसक्यो थियो के लास्टमा स्क्रिनशट लिनु होला बरु नसकेपछि टोटलमा के राख्नु पर्यो त त्यही माथिकै 45,882 फर्स्टमा 34,316 11,566 अनि अब यसैमा हामीले के गर्ने हो त टु ओपनिङ स्टक मैले तपाईहरुलाई के भनेको थिएँ यदि हामीलाई फिनिश स्टकमा चाहिँ त्यस्तो डाइरेक्ट मटेरियलहरु डाइरेक्ट वेजेसहरु कुनै पनि ओभरहेडहरु हुँदैन भनेको थिएँ किन हुँदैन थाहा छ फिनिश स्टक भनेको के हो त आफैमा एउटा मार्केटमा बेच्ने योग्य वस्तु हो क्या है फाइनल गुड्स हो त्यही भएर यसमा हुँदैन अब हेर्नुस् त ओपनिङ स्टक भनेर फिनिश स्टकमा कति दिया छ हेर्नुस् त गएर 11,000 रहेछ टोटलमा 11,000 हो त्यो 11,000 भयो अनि उले प्रॉफिट कति छ भनेर दिएको छ हेर्नुस् त तल जानुस् त 4,000 प्रॉफिट भनिरहेछ भनेपछि कस्ट कति भयो त त्यसको 4 बाट घटाउँदा 7,000 भयो बुझ्नु भयो यहाँनिर कसैलाई कन्फ्युजन भइ सोध्नुस् है बुझ्नु भयो कि नै एकचोटी फेरि भनिदिनु न हामीलाई हेर्नुस् त टोटल ओपनिङ स्टकको इन्टर प्रोसेस प्रॉफिट भनेर माथि फिनिश स्टकमा कति दिएको छ 11,000 दिएको छ फिनिश स्टकको अनि तल इन्टर प्रोसेस प्रॉफिट इन्क्लुडिङ इन ओपनिङ स्टकमा 4,000 चाहिँ प्रॉफिट इन्क्लुडिङ भएको छ भनेर दिएको छ के अनि यो प्रॉफिटमा हामीले 4,000 राख्यौं टोटल भनेको त कस्ट र के जोडेर आउँछ प्रॉफिट जोडेर आउँछ अनि यो 11 मा कति जोड्दा अरे सरी यो 4 मा कति जोड्दा 11,000 हुन्छ त 7,000 जोड्दा अथवा 11 बाट यो 4 घटाइदिने 7 आयो बुझ्नु भयो हजुर सर त्यो इन्टर प्रोसेस प्रॉफिट इन्क्लुडेड इन भन्ने त्यो क्वेशनमा दिएकै हुन्छ सर त्यो दिएकै हुन्छ जहिले दिएको हुन्छ त्यो चाहिँ निकाल्नु पर्ने क्लोजिङ स्टकको मात्र हो क्या ए हस् सर हस् प्रोसेस बी र सी भयो चाहिँ अनि फिनिश स्टकमा ए को चाहिँ अलरेडी दिएको हुन्छ त्यसको केही गर्नु पर्दैन ल टोटल कति भयो त 56,882 भयो यो कति हुन्छ
34 छ 40 41 316 यो चाहिँ 15 566 यति हुन्छ नि है जोड्नुस् होला है जोड्नु होला मिस्टेक हुन सक्छ मैले जोडेको यबाट के घटाउनु पर्यो अब हामीले क्लोजिङ स्टक घटाउनु पर्यो ल क्लोजिङ स्टक हेर्नुस् त्यहाँ टोटल अमाउन्ट कति दिएको छ हामीले 5000 दिएको छ है क्लोजिङ स्टक देख्नुभयो सबैले हो यसको पनि अघिको जसै फर्मुला लाउनु पर्यो अब वर्किङ नोट कति हो 3 माथि हामीले 4 सम्म आइसकेको थियो क्या हो 3 सम्म आएर ल वर्किङ नोट यहाँ 4 भन्ने हामी एउटा मात्र निकालौँ है प्रॉफिट को मात्र निकालौँ प्रॉफिट अमाउन्ट अफ क्लोजिङ स्टक इक्वल टु प्रॉफिट लाई माथि राख्ने डिवाइडेड टोटल इन्टु अमाउन्ट अफ क्लोजिङ स्टक प्रॉफिट कति छ माथि जानुस् त प्रॉफिट को अमाउन्ट राख्ने 15566 डिवाइडेड टोटल कति छ 56882 टोटल भनेर काहीँ फेरि त्यो क्लोजिङ स्टक राख्नु होला नि तपाईहरु त्यो क्लोजिङ स्टक अगाडि नराख्नु होला झुक्किनुहुन्छ भने चाहिँ कति आयो त रुपीज 1368 सर राउन्ड अप गर्नु भयो पोइन्ट भन्दा पछाडी कति आछ 0.27 छ सर पर्दैन त्यसलाई चाहिँ माइनसमा हुनाले यसलाई के गर्दिनु पर्यो ब्र्याकेट दिदिने कति आयो 1368 छ यसलाई पनि ट्यागको ब्र्याकेट दिने अब 5000 बाट यसलाई घटाएर यहाँ राख्नुस् कति हुन्छ यो घटाएर राख्नुस् त्यहाँ 3632 हुन्छ सर 3632 हजुर सर 3632 ल अब हाम्रो के आयो त यो गर्दाखेरि टोटल के आयो भन्नुस् त खै बोल्या टोटल कस्ट एमा के हुँदैन भने त मैले ओभरहेडहरु कुनै पनि हुँदैन ल कति आउँछ 51000 आयो 51882 आयो अर्को कति आउँछ यो घटाउनुस् अब 36 भनेपछि 37000 समथिङ आउँछ होला 37684 अर्को 14000 14198 एमा एड के गर्नु पर्यो प्रॉफिट के भन्छ प्रॉफिटलाई एड गर्नु पर्यो खासमा त यो माथिको टोटल ओभरहेड मान्नु पर्ने अब अलि केही छैन एड प्रॉफिट हेर्नुस् त अब यो क्वेशनमा हामीलाई सेल्स प्राइस भनेर दिएको छ तल यहाँ प्रॉफिट दिएको छैन सेल्स प्राइस कति दिएको छ हेर्नुस् त त्यहाँ तल गएर सेल्स ड्युरिङ द पिरियड 65000 दिएको छ अब 65000 राख्नु पर्यो कि न यहाँ डिफरेन्ट कति हुन्छ त्यहाँ डिफरेन्ट राख्नु पर्यो अब यसको र यसको डिफरेन्ट 65000 बाट यो माथिको घटाउनुस् कति आउँछ छिटो गर्नुस् त 13118 13118 सर 118 आयो ल कस्टमा हुँदैन यहाँ पनि त्यही प्रॉफिटको 13118 हुने भयो ट्याक्क जोड्नुस् यहाँ अब यो 37000 त्यति नै हुन्छ यो 37684 नै हुन्छ अर्को कति हुन्छ त यो 13 दुना 26 27000 भन्नुस् त 100 200
316 316 हो अब बाई यहाँ के गर्नु पर्यो त सेल्स त्यो कसैले यहाँ प्रॉफिट निकालेको बुझ्नु भएको कि नै ल भन्नुस् है अघि पर्सेन्टमा निकाल्थ्यो अब यहाँ डाइरेक्ट दिदियो भने चाहिँ डाइरेक्ट झन् सजिलो भइहाल्यो नि हामीलाई भयो कि नै बोल्नु न हो बोल्नुस् न बोल्नुस् डिस्टर्ब भइहाल्छ सर बोल्दा खल्ला छ सबै बोल्नु भएन अब मैले सोधे बेला त बोल्नु पर्यो नि हुँदैन डिस्टर्ब 27,316 सोधेको बेला चाहिँ बोल्नु पर्यो अघि पछि चाहिँ नबोल्नुस् 65,000 684 अब त्यो अर्को लास्टको एकाउन्ट त यति सजिलो छ कि त्यो त सलल्ल गर्न सक्नुहुन्छ तपाईहरु के सोधेको छ लास्टमा हेर्नुस् त रिक्वायर्ड 4 मा के सोध्यो हामीले एक्चुअल रियलाइज प्रॉफिट सोध्यो है यो अहिलेसम्म हामीले रिक्वायर्ड अहिलेसम्म हाम्रो कति मार्क्स आयो 13 मार्क्स आइहाल्यो है अब 2 मार्क्सको लागि मात्र गर्नु छ कति मार्क्सको लागि मात्र गर्नु छ अरे 2 मार्क्स रिक्वायर्ड 4 मा हामीलाई एक्सक्यूज मी सर यो ए भयो सर क्याल्कुलेसन अफ एक्चुअल रियलाइज प्रॉफिट यसको लागि एउटा सानो फर्मेट गर्नुस् है यहाँनिर एउटा हाम्रो पर्टिकुलर भइहाल्यो इन्टर प्रोसेस प्रॉफिट ओपनिङ क्लोजिङ र एक्चुअल रियलाइज प्रोसेसहरु भनेर लेख्नुस् यसलाई पर्टिकुलर लेख्नुस् न के हुँदैन पर्टिकुलर्स इन्टर प्रोसेस प्रॉफिट इन्टर प्रोसेस प्रॉफिट अब हामीले ओपनिङ स्टकलाई चाहिँ के गर्नुपर्छ जोड्नुपर्छ प्लस ओपनिङ स्टक लेख्ने ओपनिङ माइनस के गर्नु पर्यो यहाँनिर क्लोजिङ स्टक क्लोजिङ लास्टमा के लेख्नु पर्यो एक्चुअल रियलाइज प्रॉफिट हिजो हामीले त्यो लास्ट यो इन्टर प्रोसेस प्रॉफिट लास्टमा लेखेको थियो त्यो जता लेख्दा नि केही हुँदैन है क्लोजिङ स्टक अब यहाँनिर प्रोसेस के छ ए छ त्यसपछि प्रोसेस बी छ त्यसपछि हाम्रो के छ त फिनिश स्टक इन्टर प्रोसेस प्रॉफिटहरु हेर्नुस् त माथि हामीले प्रॉफिट कति थियो त आको हाम्रो प्रॉफिट अमाउन्ट मात्र लेख्दा पनि हुन्छ यहाँनिर प्रॉफिटहरु कति कति आको छ हेर्दै जाने अब टुइक्क हेर्दै जाने एमा कति आछ 4,300 डीमा कति आछ 6,882 यसमा कति आछ 13,118 एमा 4,300 अर्कोमा भुलियो त 6,882 यसमा चाहिँ 13,118 त्यो लेखेको बुझ्नु भयो हजुर सर ओपनिङ स्टकमा कहिले पनि हुँदैन माथिमा गएर हेर्नुस् न बताए ए मा कहिले हुँदैन बी मा कति छ अब हेर्नु पर्यो हेर्नुस् त ए मा हुन्छ त कहिले पनि ओपनिङ स्टकको
हुँदैन। प्रोसेस एमा जहिले हुँदैन है। बीमा कति छ हेर्नुस् त है। ओपनिङ स्टकको हेर्ने है, फेरि अरू हेर्नु होला है। 700 छ है। अनि फिनिश स्टकमा कति छ त है? 4000 रहेछ। यही लेख्ने हो। यहाँ 700 लेख्नु पर्यो। तल कति लेख्नु पर्यो त? 4000 रहेछ। बुझ्नुभयो? अब यसको एमा फेरि क्लोजिङमा पनि हुँदैन। क्लोजिङमा ड्यास दिनुस्। यहाँ हुँदैन त हुँदैन। माथि अहिले हेर्नु होला नत्र। अब हेर्नुस् यहाँ छ त क्लोजिङ स्टकको, यहाँ हुँदैन क्या। अनि बीमा हेर्नुस् त क्लोजिङ स्टकको कति छ? 316। फिनिश स्टकको कति छ त? 1368। 1368। माइनसमा राख्ने कुरालाई माइनसमा राख्नु पर्यो। 316 1368 माइनसमा राख्नु पर्यो कि न यसलाई? जोड्दै जाने हो। ए को सबै जोड्नु छ। यहाँ 4300 मा यहाँ केही छैन, यहाँ केही छैन। कति भयो त? 4300 नै भयो। अर्को कति हुन्छ यो? 6882 मा 700 जोड्नुस्। ल कति हुन्छ त्यो भन्नुस् त? 6882 प्लस 700 माइनस 316। 7266। 7266। 266 प्लसमा हुन्छ नि हैन? ल अर्को 13118 मा 4000 जोड्नुस्। 1368 घटाउनुस्। 15750। 15750। अब यहाँनिर एक्चुअल रियलाइज प्रॉफिट इक्वल टू कति हुन्छ? यो सबै जोड्नुस्। 27316 हुन्छ होला। भयो 27316? भयो सर। हो। यो माथिको आन्सरसँग मिल्नु पर्यो कि। यो जम्मा प्रॉफिट छ नि, यो टोटल प्रॉफिट यो। बुझ्नुभयो कि नै? हजुर सर। हो। यो नै के हो त? एक्चुअल रियलाइज प्रॉफिट हो। यति आउँछ, यति हो। त्यही भएर त 2 मार्क्स दिए नि त। माथिकै सबै कुराहरु सार्ने हुनाले त कम दियो त यहाँ मार्क्स, हैन त? ल अब कपी गर्नु। सर एक्चुअल रियलाइज प्रॉफिट त्यहाँ लेख्ने हो सर, यता लेख्दा हुँदैन? त्यहाँ पाउँदैन नि। डाइरेक्ट फर्मेट बनाउनै पर्छ के। यसरी गर्नुपर्छ। 2 मार्क्स को लागि 2 मार्क्स के हो त? यसमा सुई फर्मेट बनाए सुई सार्नु त हो नि। अनि हैन सर, मैले भनेको त्यो लास्टमा हामीले एक्चुअल रियलाइज प्रॉफिट लेख्यो नि हो त्यहाँको सर। त्यो हो। त्यो लेख्ने चाहिँ यता लेख्दा हुँदैन भने पार्टिकुलर्समा। ए यो यहाँ? हजुर। के यही लेख्दा केही हुँदैन। त्यो एउटै कुरा हो नि। यहाँ हामीले नगर्दा यो नलेख्दा पनि हुन्छ नि। एक्चुअली माथि देख्नु भएन यो? यसलाई यहाँनिर नगरे पनि बराबर 27316 गर्दा भइहाल्यो, किनकि हामीले माथि एक्चुअल रियलाइज प्रॉफिट गरिसकेका छौं है। ए हुन्छ सर, हुन्छ। फेरि के हो भन्लान् कसैले भनेर मैले यहाँ लेखिदिएको नि। सर भन्दैन न एक्चुअली मेरो लागि के भन्ने भन्नुस् त? ल प्रोसेस ए मा जहिले पनि हामी जस्ताको तस्तै सार्छौं। हेर्नुस् त, सुई सारेको मात्र हो यो। ओपनिङ स्टक, डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेसहरु, डाइरेक्ट एक्सपेन्सेस छ भने सबै जोड्ने, टोटल आयो। टोटलमा लेस जहिले क्लोजिङ स्टक गर्ने हो। क्लोजिङ स्टक दिएकै हुन्छ। अनि प्राइम कस्ट आयो, फ्याक्ट्री ओभरहेड, टोटल कस्ट। अनि यहाँनिर हामीलाई प्रॉफिट चाहिँ के को आधारमा भनेको त? अब कस्ट प्राइस को आधारमा भनेको छ अनि 17200 को हामी डाइरेक्ट कति पर्सेन्ट निकाल्थ्यौं? 20% निकाल्थ्यौं। तर क्वेशनले के भनिदिएको छ त? प्रॉफिट अन ट्रान्सफर प्राइस। ट्रान्सफर प्राइस भनेको सेल्स प्राइस को आधारमा प्रॉफिट निकाल्दा सेल्स प्राइस त यहाँ गिवन छैन। जे गिवन छैन भने त हामीले अब यो हेर्नुस् त, सेल्स प्राइस गिवन छैन भने चाहिँ अब हामी जानु पर्यो कहाँबाट त? टोटल कस्टबाटै। टोटल कस्ट इन्टु पर्सेन्टेज अफ प्रॉफिट डिवाइडेड 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट। यो चाहिँ फर्मुला तपाईलाई के हुनु पर्यो? थाहा हुनु पर्यो। त्यो फर्मुला सेल्स 65000 दिया छ त। 65000 त लास्टको फिनिश स्टकको दिया त। हेर्नुस् त यहाँ यहाँको निकाल्यौ त हामीले लास्टको। यसरी सेल्स प्राइस दिएको भए त यहाँ प्रॉफिट निकाल्नै पर्दैन। डाइरेक्ट यहाँ हेर्नुस् है, यहाँनिर सेल्स प्राइस दिएको भए चाहिँ योबाट हामी यो घटाएर यहाँनिर के आइहाल्थ्यो? हाम्रो प्रॉफिट आइहाल्थ्यो क्या। बुझ्नु भयो? तर फिनिश स्टकको हो भनेर थाहा पाउने, यो बक्समा नदिएको भएर फिनिश स्टकको हो भनेको हो। प्रोसेस ए र बी को चाहिँ हामीलाई के दिएको छ? प्रॉफिट दिएको छ। प्रॉफिट दिएको छ भने सेल्स प्राइस दिएको हुँदैन कहिले पनि। जसको प्रॉफिट गिवन छ सेल्स प्राइस दिएको हुँदैन।
अनि लास्टमा यो सेल्स ड्युरिङ द पिरियड भनेको त्यो जहिले पनि फिनिस स्टकको हुन्छ के तल हेर्नुस् न लास्टमै दिएको अब त्यो फिनिस स्टकको त हुने भयो त ए र बी को माथि दिइहाल्यो अनि सेल्स त्यो अब कसको होला त फिनिस स्टकको अब यो ट्रान्सफर प्राइस अनि अब यहाँ अब प्रोसेस बी मा पनि सेम हो माथि प्रोसेस ए को सारले ल्याउने अनि ओपनिङ स्टकको प्रॉफिट हामीलाई टोटल दिएकै हुन्छ अनि यसको एउटा प्रॉफिट अमाउन्ट दिएकै हुन्छ प्रॉफिट अमाउन्टमा हेर्नुस् न 700 छ अनि 700 छ भने चाहिँ यो दुईटा जोडेर कति हुन्छ त 5000 हुन्छ भने चाहिँ 5000 बाट यो घटाउँदा 4300 आयो यो दिएकै छ अनि टोटल आयो क्लोजिङ स्टक भनेको जहिले पनि एउटा फर्मुला निकाल्ने फर्मुलाबाट हेर्नुस् त प्रॉफिट अफ क्लोजिङ स्टकको अमाउन्ट निकाले मैले 316 यो 316 हो भने चाहिँ 2500 बाट यो कति हो त भन्नको लागि यबाट यो घटाइदिने नत्र फर्मुलाबाट निकाल्दा पनि भयो किन टाइम वेस्ट गर्ने त्यहाँ हुँदैन अनि प्राइम कस्ट आयो प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेपछि क्या त हाम्रो टोटल कस्ट आयो फेरि यसमा एड प्रॉफिट गर्ने प्रॉफिट त्यही फर्मुलाबाट हेर्नुस् त अघिकै फर्मुला युज गर्ने अनि ट्रान्सफर प्राइस आयो फेरि यसलाई चाहिँ फिनिश स्टकमा यो त केही छैन नि एकदम सजिलो छ यो त तपाईको उताको भन्दा एकदम इजी क्वेशन हो यो सर त्यो प्रॉफिट नि क्लोजिङ स्टकमा र अर्कोमा निकालेको त्यो एकचोटी भनिदिनु न प्रॉफिट त्यो कस्ट प्राइस आधारमा वर्किङ नोटको कस्ट प्राइसको आधारमा भयो त झनै सजिलो भइयो नि जस्तै यहाँनिर हेर्नुस् त यो भन्नुभएको हजुर सर जस्तै हामीले यहाँनिर कस्ट प्राइसको आधारमा भनेको भयो नि जस्तै यहाँ कस्ट कति छ 39000 छ हैन 39000 को डाइरेक्ट 15% गर्दिन्थ्यो के हामी बुझ्नुभयो हजुर सर आजलाई यति है थ्यांक यू सर स्क्रिनशट लिनु छ कसैले छैन सर लिसके थ्यांक यू सर होमवर्कहरु केही छ सर होमवर्कहरु गर्नुस् न यही को गर्नुस् अर्को गर्नुस् अब मैले तपाईहरुलाई होमवर्क दिन लाए त खतमै हुन्छ नि तपाईहरुले गर्ने हो ट्याक्क मलाई सोध्ने हो सिलेक्ट गरेको हटाइदिनु न अलि माथि बाटे ल सार्दै जानु ल भयो सर अलि तल यो वर्किङ नोट हर्डरमा अलि माथि वर्किङ नोट त अघि आइसकेको थियो त आइसकेको थियो ल यो दुईटा आन सक्यो नि ल भ्याइयो सर कहिले काहीँ अब